हामी फोटो खिच्न यी तयार भएको अवस्था हो यो फोटो खिचिसके छैन यो चाहिँ भिडियो है यसरी तयार हुन्छ हामी फोटो खिच्नलाई यता कपडा मिलाउने यता हातहरू मिलाउने बुवाले त पोज दिँदै हुनुहुन्छ पारिपट्टि कुन बाबुहरू साइकल चलाउँदै आछन् अब यहाँनिर एउटा टेम्पू पनि छ सानो टेम्पू अटो तलपट्टि नानी दौडिरहेछ फोटो खिच्नको लागि भनेर हात सफा गरेर के अरे नारायणको उसमा ड्याम बाँधेको रेणु दालको विकासलाई कस्तो लाग्यो मैले इन्टरभ्यू लिन्छु ए होइन मलाई त यस्तो थियो मतिर देखाउन पर्यो अनुहार यो मैले फेसबुकमा हेरिरहन्थेँ एक घुमाम भरतपुर भन्ने गीतमा यहाँ यो तटबन्धन गरेको अनि बाटोहरू राम्रो छलेनको बनाएको त्यो देखिरहन्थेँ होइन मलाई थाहा थियो यहाँ भरतपुरमा यति विकास भइरहेको भनेर किनभने हामीले सामाजिक सञ्जाल बढी चलाउँछौँ यो त मलाई धेरै मन परेको थियो म त नआउँदै थाहा थियो मलाई यो ठाउँ त अहिले देख्दाखेरि आँखाले देखेँ है नत्र म नआउँदा पनि अहिले हेर्ने बित्तिकै देखेँ कि यो चाहिँ पहिल्यै चाहिँ रेणु दालले गरेको विकास हो सञ्जालमा देखिनु र प्रत्यक्ष ठाउँमा देखिनुमा कतिको अन्तर भयो होइन धेरै अन्तर भयो यो फेसबुकमा पनि देखेको थियो अब झन् आँखै अगाडि देख्दाखेरि त है यति राम्रो लाग्यो मलाई अब यो हामीले राम्रो काम गरेको मान्छेलाई कन्जुस नगरिकन भन्दाखेरि कन्जुस नै पर्दैन एकदम हाम्रोभन्दा राम्रोलाई छान्ने जसले राम्रो काम गर्छ त्यसलाई छान्ने हो क्या यो पार्टी त्यो पार्टी भन्ने होइन जसले राम्रो काम गर्छ त्यो आफ्नो पार्टी हो है अब यहाँनिर यो काम गरेको देख्दाखेरि रेणु दालले गरेको भनेर प्रचार आइरह साँचो कुरो पनि हो किन भन्दा प्रमुख नै वहीँ बसी त साँचो हो त्यसले गर्दाखेरि उहाँलाई चाहिँ कन्जुस नगरिकन एक भोट दिँदा हुन्छ अब आउँदाखेरि जेमा उठे नि जुनमा उठे पनि राम्रो छ त्यही त रोडहरू पनि यति चिल्लो छ भरतपुर आइसके पछाडि रोडहरू यति चिल्लो छ है जता जुन कुना गए पनि धुलो बाटो टेक्नै पर्दैन अझै काम गर्न त धेरै नै होला जस प्रयास गर्नु भएको राम्रो छ